नमस्कार, स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। 2078 सालको नयाँ पाठ्यक्रममा आधारित सधैँको जस्तै आज पनि लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर एक, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय स्थानान्तरणको परिणाम सिफारिस कसले गर्दछ? अप्सन क, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, ख, वित्तीय समानीकरण वित्त आयोग, ग, प्राकृतिक स्रोत तथा वित्त आयोग, घ, संघीय संचित कोष। इसको उत्तर चाहिँ अप्सन क, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर दुई, तलका मध्ये विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कुन होइन? अप्सन क, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, ख, व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ सहयोग गर्ने, ख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त आवश्यक मानव संसाधनको विकास गर्ने, घ, आधुनिक सूचना तथा सञ्चार प्राविधिक प्रयोग गर्ने सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। यसको उत्तर चाहिँ अप्सन घ, आधुनिक सूचना तथा सञ्चार प्राविधिक प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। अर्को प्रश्न नम्बर तिन, राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्न सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू के हुन्? एक, भौतिक सुविधा, दुई, शिक्षक दक्षता, तिन, उत्तरदायित्व र पारदर्शिता, चार, विद्यालय सञ्चालन प्रतिक्रिया, पाँच, अन्य उपलब्धि, छ, शैक्षिक उपलब्धि। यसको उत्तर चाहिँ सबै, माथिका सबै हुन्। प्रश्न नम्बर चार, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने कार्यको नेतृत्व र समन्वय कसले गर्छ? अप्सन क, नेपाल सरकार, ख, प्रदेश सरकार, ग, स्थानीय तह, घ, विद्यालय। यसको उत्तर चाहिँ अप्सन ग, स्थानीय तह। अर्को प्रश्न नम्बर पाँच, स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? अप्सन क, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, ख, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, ग, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, घ, माथिका सबै। यसको उत्तर अप्सन घ, माथिका सबै। प्रश्न नम्बर छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसलाई विपद सिकाइ केन्द्रका रूपमा समेत विकास गरिनेछ? अप्सन क, सामुदायिक सिकाइ केन्द्र, ख, विद्यालयहरू, घ, बाल उद्यान, घ, कर ख दुवै। यसको उत्तर चाहिँ अप्सन क, सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर सात, साक्षोत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? अप्सन क, आधारभूत प्रौढ साक्षरता शिक्षा, ख, निरन्तर शिक्षा, ग, साक्षोत्तर शिक्षा, घ, वैकल्पिक शैक्षिक कार्यक्रम। साक्षोत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? यसको उत्तर अप्सन ख, निरन्तर शिक्षा। प्रश्न नम्बर आठ, नेपालमा महिला शिक्षाको अनौपचारिक सुरुवात कहिलेदेखि भएको मानिन्छ? अप्सन क, विक्रम सम्वत 1970, ख, विक्रम सम्वत 1975, ग, विक्रम सम्वत 1980, घ, विक्रम सम्वत 1990। यसको उत्तर अप्सन ग, विक्रम सम्वत 1980। प्रश्न नम्बर नौ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछन्? अप्सन क, पाठ्यक्रम विकास केन्द्र, ख, औपचारिक शिक्षा परिषद, ग, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ, शिक्षा तथा मानव स्रोत केन्द्र। यसको उत्तर अप्सन ग, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर दस, वैदिक सिप अन्तर्गत मुख्य कतिवटा सिपहरू रहेका छन्? अप्सन क, पाँचवटा, ख, चारवटा, ग, छवटा, घ, सातवटा। यसको उत्तर चाहिँ अप्सन घ, सातवटा। प्रश्न नम्बर एघार, जटिल विषय वस्तुलाई पनि सरल तरिकाले धारण गर्नका लागि कुन अभ्यास उपयोगी मानिन्छ? अप्सन क, साधन अभ्यास, ख, विपरीत अभ्यास, ग, अंश अभ्यास, घ, पूर्ण अभ्यास। जटिल विषय वस्तुलाई पनि सरल तरिकाले धारण गर्नका लागि कुन अभ्यास उपयोगी मानिन्छ? यसको उत्तर अप्सन क, साधन अभ्यास। अर्को प्रश्न नम्बर बाह्र, बिए स्मरणलाई एउटा सक्रिय मानसिक प्रतिक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? अप्सन क, सिगमन्ड फ्राइड, ख, इविङ सहस, घ, मोन, घ, पिल्जेकर। यसको उत्तर अप्सन क, सिगमन्ड फ्राइड।
प्रश्न नंबर 13, शरीर का विभिन्न अंगहरूको आकार प्रकार बनौट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? अप्सन क वृद्धि, ख परिपक्वता, ग विकास, घ सिकाइ। यसको उत्तर चाहिँ अप्सन क वृद्धि। अर्को प्रश्न नम्बर 14, मानव विकासको चरणमा नवजात शिशु अवस्थाका मुख्य समायोजनहरू के हुन्? अप्सन क तापक्रम परिवर्तन, ख चस्ने र नमिल्ने क्रिया, ग श्वास प्रश्वास क्रिया र उत्सर्जन क्रिया, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका मूलभूत विशेषताहरू के हुन्? अप्सन क सिकाइमा प्रत्यक्षीकरण र केन्द्रीय मध्यस्थता, ख सिकाइ प्रतिक्रियामा आकस्मिक प्राप्ति, ग नयाँ सम्बन्धको खोजी र लक्ष्य प्राप्ति एकग्रता, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, साझा अनुभव प्राविधिक बानी र संस्कृति बोकेका व्यक्तिहरूको एकता वृद्ध समूह समाज हो, यो भनाइ कसको? अप्सन क हर्नवाई, ख ओटाबे, ग सिबिगुड, घ जन्डिबे। यसको उत्तर चाहिँ अप्सन घ सिबिगुड। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआइपी का भागहरू के हुन्? अप्सन क एक विद्यालयको परिचय, दुई विद्यालयको अवस्था विश्लेषण, तीन पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना, चार योजना निर्माण। यसको उत्तर चाहिँ माथिको सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बाल विकासमा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बाल बालिका सम्बन्धी ज्ञान, ग निरन्तर सिकाइ र पेसागत विकास, घ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यसको उत्तर चाहिँ अप्सन ख बाल बालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 19, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार पेसागत विकासका कार्यक्रम कुन होइन? अप्सन क शिक्षक तालिम, ख स्वपर्यटनमा आधारित सिकाइ, ग कार्यमूलक अनुसन्धान, घ अनुभव आदान प्रदानका कार्यक्रम। यसको उत्तर अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 20, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कुन अञ्चलका लागि गरिएको थियो? अप्सन क बागमती, ख गण्डकी, घ नारायणी, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम प्रभावकारी कार्यान्वयनको कार्य कसले गर्दछ? अप्सन क संघीय सरकार, ख प्रदेश सरकार, ग विद्यालय, घ स्थानीय त। यसको उत्तर चाहिँ अप्सन ग विद्यालय। प्रश्न नम्बर 22, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा भएको हुनुपर्ने व्यवस्था छ? अप्सन क 33 जना, ख 40 जना, ग 50 जना, घ 45 जना। यसको उत्तर चाहिँ अप्सन ग 50 जना। प्रश्न नम्बर 23, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी निवेदन तथा अन्य काम कारवाहीका लागि पेश गरिएका कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अप्सन क अभिलेखीकरण, ख दर्ता, ग चलानी, घ फाइलिङ। यसको उत्तर चाहिँ अप्सन ख दर्ता। प्रश्न नम्बर 24, कुनै एक व्यक्ति वा संस्थाले आफ्ना विवरण सूचना सन्देशहरू अर्को व्यक्ति वा संस्थालाई सम्प्रेषण गर्ने लिखितलाई के भनिन्छ? अप्सन क चिठी, ख सूचना, ग निवेदन, घ टिप्पणी। यसको उत्तर अप्सन क चिठी। प्रश्न नम्बर 25, समर्थकहरूका रुचि इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व कुन हो? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग कुनै पनि होइन, घ स्वतन्त्र नेतृत्व। यसको उत्तर अप्सन ख प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 26, विद्यालयमा शैक्षिक सुशासनमा तलको कुन पक्ष पर्दछ? अप्सन क शैक्षिक योजना निर्माण र कार्यान्वयन, ख आर्थिक अनुसन्धान कायम, ग जिम्मेवारी बाँडफाँड र कार्य सम्पादन, घ माथिका सबै।
इसको उत्तर ऑप्शन घ माथि का सब। प्रश्न नंबर 27, बहुकक्षा बहुस्तर शिक्षण प्रतिक्रिया को अवधारणा ल्याउने संस्था कुन हो? ऑप्शन क आरआईभीआरई, ख आरईआईभीआर, ग आरआईभीईआर, घ आरआईईआरभी। इसको उत्तर ऑप्शन घ रिवर आरआईभीईआर। प्रश्न नंबर 28, विद्यालय सुधार योजना एसआईपी को आवधि कति हुन्छ? ऑप्शन क एक वर्ष, ख दुई वर्ष, ग तीन वर्ष, घ पांच वर्ष। विद्यालय सुधार योजना एसआईपी को अवधि कति हुन्छ? यसको उत्तर ऑप्शन घ पांच वर्ष। प्रश्न नंबर 29, शैक्षिक उद्देश्य अंतर्गत संज्ञानात्मक क्षेत्र को पहिलो तह कुन हो? ऑप्शन क ज्ञान, ख प्रयोग, ग बोध, घ मूल्यांकन। यसको उत्तर ऑप्शन क ज्ञान। प्रश्न नंबर 30, पाठ्यक्रम को संकुचित अर्थसँग सान्दर्भिक हुने कथन कुन हो? ऑप्शन क एक शैक्षिक सत्र में पढ़ाने विषयवस्तु, ख विषयवस्तु को सूची, ग पाठ्यांश, घ माथि का सब। इसको उत्तर ऑप्शन घ माथि का सब। प्रश्न नंबर 31, राष्ट्रीय पाठ्यक्रम प्रारूप 2076 आधारभूत कक्षा 1-3 में कति पाठ्य घंटा मातृभाषा सिप तथा स्थानीय विषय वस्तु का लागि निर्धारण गरिएको छ? ऑप्शन क 3 पाठ्य घंटा, ख 4 पाठ्य घंटा, ग 6 पाठ्य घंटा, घ 5 पाठ्य घंटा। इसको उत्तर चाहिए ऑप्शन घ 5 पाठ्य घंटा। प्रश्न नंबर 32, पाठ्य पुस्तक को बाह्य विशेषता में तल का मध्य कुन पर्दछ? ऑप्शन क आकार प्रकार र कागज, ख अक्षरांक र अन्तराल, ग आवरण छपाई तथा बताए, घ माथि का सब। इसको उत्तर ऑप्शन घ माथि का सब। प्रश्न नंबर 33, माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमता कतिवटा छन्? ऑप्शन क 13 वटा, ख 11 वटा, ग 12 वटा, घ 15 वटा। इसको उत्तर चाहिए ऑप्शन ख 11 वटा। प्रश्न नंबर 34, राष्ट्रीय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को गणितीय से विकास को लागि वार्षिक कार्य घंटा कति छुट्याएको छ? ऑप्शन क 124 पाठ्य घंटा, ख 142 पाठ्य घंटा, ग 128 पाठ्य घंटा, घ 160 पाठ्य घंटा। इसको उत्तर चाहिए ऑप्शन ग 128 पाठ्य घंटा। प्रश्न नंबर 35, मुद्रित सामग्री अंतर्गत कुन कुन सामग्रीहरू पर्दछन्? ऑप्शन क पाठ्यक्रम र पाठ्यपुस्तक, ख शिक्षक निर्देशिका र अभ्यास पुस्तिका, ग शब्दकोश र पत्र पत्रिकाहरू, घ माथिका सबै। इसको उत्तर चाहिए ऑप्शन घ माथिका सबै। प्रश्न नंबर 36, विद्यार्थी को सिकाई उपलब्धि परीक्षण में कुन पक्षलाई जोड़ दिएको पाइन्छ? ऑप्शन क विशिष्टीकरण तालिका को निर्माण, ख स्तरीय परीक्षण साधन को विकास र प्रयोग, ग परीक्षण विधि तथा आंकन में स्तरीय र संप्रेषण, घ माथि का सब। इसको उत्तर ऑप्शन घ माथि का सब। प्रश्न नंबर 37, स्थान निर्धारण मूल्यांकन को मुख्य उद्देश्य के हो? ऑप्शन क विद्यार्थी को सिकाई उपलब्धि में सुधार गर्नु, ख भर्ना लिने आधार तैयार गर्नु, ग उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, घ श्रेणी निर्धारण गर्नु। इसको उत्तर चाहिए ऑप्शन घ श्रेणी निर्धारण गर्नु। प्रश्न नंबर 38, विद्यार्थीहरुको ज्ञान सीप तथा क्षमता भए वा नभएको तथा छ वा छैन भनी परीक्षण गर्दा प्रयोग गरिने साधनलाई के भनिन्छ? ऑप्शन क श्रेणी मापन, ख अवलोकन, ग रुजु सूची, घ प्रयोगात्मक परीक्षा। इसको उत्तर चाहिए ऑप्शन ग रुजु सूची। प्रश्न नंबर 39, उत्तरमा एकरूपता आउने प्रश्न भनेर कस्ता प्रश्नलाई चिनिन्छ? ऑप्शन क छोटो उत्तर आउने प्रश्न, ख विषयगत प्रश्न, ग वस्तुगत प्रश्न, घ लामो उत्तर आउने प्रश्न। इसको उत्तर चाहिए ऑप्शन ग वस्तुगत प्रश्न। प्रश्न नंबर 40, आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम अनुसार निरंतर विद्यार्थी मूल्यांकन को अभिलेख प्रतिक्रिया अनुसार ख श्रेणी प्राप्त गरेको विद्यार्थीलाई कसरी व्याख्या गरिन्छ? ऑप्शन क यति उत्तम, ख सामान्य, ग उत्तम, घ निम्न। इसको उत्तर ऑप्शन घ उत्तम। प्रश्न नंबर 41,
लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भयो? अप्सन क विक्रम सम्बत 2078 9 महिना 7 गते, ख विक्रम सम्बत 2078 7 महिना 9 गते, ग विक्रम सम्बत 2078 7 महिना 7 गते, घ 2000 विक्रम सम्बत 2078 9 महिना 18 गते। यसको उत्तर चाहिँ अप्सन क विक्रम सम्बत 2078 9 महिना 7 गते। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानका चरण कति रहेका छन्? अप्सन क 3 चरण, ख 4 चरण, ग 5 चरण, घ 6 चरण। कार्यमूलक अनुसन्धानका चरण कति रहेका छन्? यसको उत्तर चाहिँ अप्सन ख 4 चरण। प्रश्न नम्बर 43, शैक्षिक अनुसन्धानमा अन्य अनुसन्धानकर्ताले प्रयोगमा ल्याएका सामग्री के अन्तर्गत पर्दछन्? अप्सन क प्राथमिक स्रोत, ख द्वितीयक स्रोत, घ माध्यमिक स्रोत, घ मिश्रित स्रोत। यसको उत्तर अप्सन ख द्वितीयक स्रोत। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन क सक्रिय प्रणाली, ख लचिलो कार्य, ग व्यवहारिक खोज, घ रेखीय प्रक्रिया। यसको उत्तर अप्सन घ रेखीय प्रक्रिया। प्रश्न नम्बर 45, कम्प्युटरका प्रमुख प्रक्रिया कुन हो? अप्सन क इनपुट, ख प्रोसेस, ग आउटपुट, घ अल अफ देम। यसको उत्तर अप्सन घ अल अफ देम। अर्को प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्राविधिक नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशिका समिति कति सदस्य हुने व्यवस्था छ? अप्सन क 13 जना, ख 11 जना, ग 15 जना, घ 17 जना। सूचना तथा सञ्चार प्राविधिक नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देशिका समिति कति सदस्य हुने व्यवस्था छ? अप्सन क 13 जना, ख 11 जना, ग 15 जना, घ 17 जना। यसको उत्तर अप्सन ग 15 जना। प्रश्न नम्बर 47, कुनै पनि विषयको तथ्याङ्कलाई उल्टो वा सुल्टो क्रममा मिलाएर राख्दा बीचमा पर्ने अङ्कलाई के भनिन्छ? अप्सन क मध्यक, ख स्तरीय भिन्नता, ग बहुलक, घ मधिका। यसको उत्तर चाहिँ अप्सन घ माधिका। प्रश्न नम्बर 48, कम्पनी हायर सिक्स म्यानेजर ए बी सी डी ई एन्ड एफ, देयर आर टू म्यानेजर्स म्यानेजिङ द सेम डिपार्टमेन्ट, एफ इज इन द सेल्स डिपार्टमेन्ट, डी इज इन द एचआर डिपार्टमेन्ट, बी इज नट इन द सेम डिपार्टमेन्ट एज एफ, ई इज इन मार्केटिङ वाइल सी इज इन फिनान्स, इफ सेल्स डिपार्टमेन्ट हेज टू म्यानेजर, हु इज द म्यानेजर अदर देन एफ? तपाईँको अप्सन क डी, ख सी, ग बी, घ ए। यसको उत्तर चाहिँ अप्सन घ ए। प्रश्न नम्बर 49, निम्नलिखित मध्ये नमिल्ने कुन हो? अप्सन क 571219, ख 831114, ग 461016, घ 971613। यसको उत्तर चाहिँ अप्सन घ 971613। प्रश्न नम्बर 50, शीतलको आय रु 15,000 बढेर रु 19,500 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो? अप्सन क 30%, ख 40%, ग 25%, घ 32%। यसको उत्तर अप्सन क 30%। धन्यवाद।